म उपराष्ट्रिय बुवा हुँ, मेरो नाम राम सुर्पुन हो। 91 सालको चैत्र महिना हो अन्तिमतिर, त्यहाँ जाने यी चैत्र महिना ठ्याक्कै अब पुग्यो अब चौरासी। चौरासी वर्ष पुगे रामसुर, उमेर हेर्दा आराम गर्ने नै हो, तर सास पर्नै आँटे पनि विश्रामको भने अझै टुङ्गो लागेको छैन। यो उमेरमा यसरी उकाली ओह्राली गर्नु नियमित जस्तै हो रामसुरका लागि। अहिले पनि वस्तुभाव लिएर घर फर्किँदैछन् उनी। रोल्पाको राङ्सी भनभनेमा उनका दैनिकी यसै गरी बेच्छन्। खेतीपाती र वस्तुभावको रेखदेखमै खट्छन् उनी। के गर्ने यो गुरु डुलान्छु अलिअलि, त्यहाँबाट खेरिया घाँस पार हालिदिन्छु, अरू के गर्ने, अरू गर्ने शक्ति छैन मेरो। माथि ऊ घरको केटा त्यो म भन्दा डिभिजन खान्छौ, त्यो मर्या 4-5 वर्ष भइए, अलि परको उसको इर्किबिर घटीको छोरा थियो, चन्द्रे घटी, त्यो मर्या पनि अलि 2 वर्ष भइन्छन्, त्यो पनि 2 वर्ष 3 महिनाहरू खान्छ हो, अब मोटा हलि बची अब मर्ने क्षमता आइसक्यो। वस्तुभावलाई ठेगान लगाएपछि बल्ल उनी फुर्सदिला भए। बिरिबिरिङ त 5 महिने अलिकति थिए, र छोरा चाहिँ म मात्रै हुँ बुवाको। र बुवाले फेरि यो छोरा ज्यादा भएन भने अर्को जाने पनि लिएर उनी दिदी हाम्रो आमाले टेक्न दिनन् भाग्यो कान्छे आमा। मैले त जार्के लिएँ आम, पहिलाको अब दुइटा बुढी भोलि बुवाले बिहा गरिदियो, अस्ति सुटेँ त्यसपछि अर्काको जान लिएँ आम, त्यो बिहा पनि त्योबाट 5 भाइ छोरा पनि छन्, 3 महिनी छोरी थिए, अब एउटा सानो चाहिने सानो बिजी थियो, दुइटा छोरीहरू एउटा रामको बिहा छ, एउटा पर यी हाम्रो रामकी गाउँ गएको छ, दुइटा छोरी अब 5 भाइ छोरा हो, कान्छा सहित भयो, अब 4 भाइ छोरा र 2 बहिनी छोरी छ नै छन्। कालाबार जान बेला एउटा जाने छोरी थियो जिठी जेठी, त्यो भइहाल्यो थियो, बाँकी त्यहाँ पछाडि म आएँ पछि 4 वर्ष त जिठी छोरीदेखि 4 वर्ष 5-6 वर्ष छोरा हो, 4 वर्ष 5 वर्ष लगातार छोरी छोरा भयो, उहाँबाट माइला भयो राष्ट्रपति हुने, उहाँबाट साइला भयो, साइलाबाट काइला, काइलाबाट कान्छा, अब कान्छाको मुनिको छोरी जितो सेन्ट पनि हो, त्यो गर्दा
यो उमेरमा उकाली ओह्राली किन बसी बिहालो कि बाध्यता म यहाँ फेरि मुर छोड्न सक्दैन म यहीँ बस्ने यहीँ मान्छे खाने बोलायो खाने बोलायो त्यसै सुत्ने के हो मेरो साह्रो हिजो त म पारि थिएँ आज पनि अब गाउँमा चिटिक्क परेको घर छ रामसुरको तर यो घरमा उनी एक्लै बस्छन् एक्लै बस्छु ढोक्यो गुरु पाल्ने पर परिया छ बस्छु घाँस दिन्छ पानी लाग्छ दिन्छ घाँस हालिदिन्छु चराल्छु डुलान्छु नजिकै माइला छोराको घर छ त्यो खाली छ साइला छोरा पनि त्यही गाउँमा बस्छन् तर अलि टाढा रहेछन् छोराहरूले मान खैले अलग अलग बसिहाले बुढी अब 52 सालमा बितिहाल्यो पहिले काठमाडौँ बित्यो अस्पताल लगेको हुँ बित्यो अब कसरी बस्नु अब एक्लै बस्नु त बाध्य त भयो नि सन्तानको त के कमी छ र चार भाइ छोराहरू छन् र दुईवटा छोरीहरू पनि तर के गर्ने घरमा बुबा भन्ने कोही पनि रहेनछ हिजो द्वन्द थियो छोराहरू माओवादी आन्दोलनमा थिए सँगै बस्न पाइएको थिएन आज शान्ति छ छोराहरू घर फर्केका छन् प्रगति पनि गरेका छन् तर उनको मन भने अशान्त छ दसैँमा अब एक्लै छोरीहरू आएको थिएँ बुझ्यो छोरीहरू हिजो आयो अस्ति 10 दिन पनि आयो नि छोरीहरू आयो एउटा दिदी छोरी आयो माइल त आएन पानीहरू बुझ्छु म अब आज बिहान आएँ हिजो म पानी सुटेँ परिवार यो कार्यक्रम रेकर्ड गर्दा चैते दसैँको मौका थियो यो भेगका लागि चैते दसैँ ठुलै पर्व पनि हो आफन्तसँगको भेटघाट र खानपिनले खुसी दोब्बर हुने गर्दछ उनको मनमा पनि यस्तै चाह रहेछ तर त्यस्तो चमत्कार भरे के नै हुन्थ्यो र भएन त्यो जाज हिँड्ने मान्छे यहाँ कहाँ आने हुन्छ र त्यसले पुरै खोजपल्ट आन्छ त्यो सत्ता यहाँ तिनवटा घर त्यो राष्ट्रपति हुन पाले तिनवटा घरमा आइदिनु मान्छे हुनु बारीको जेठाको घर अलि माट्नु घर अब यो घर यहाँ जब छल्किकन मान्छे जाने यहाँ अब कोले त्यस्तो भन्दा त्यो असल मान्छे काम्रा आन्छ र त्यो त्यसै अब एक्लै आनी भए भयो होला तर छोराहरू बेला मौकाले घर आए पनि उपराष्ट्रपति नन्दबहादुर पुन उपराष्ट्रपतिको पद सम्हाले यता एकपटक मात्रै घर आएका रहेछन् घर आएको छैन उयो राष्ट्रपति हुन साल आयो हाम्रो आएको छैन तपाईँ त गइराख्नुहुन्छ म अब गइरहेको छु म राष्ट्रपति भएपछि एकैपल्ट गएँ पहिला अब नाति बिहामा उति बेला भएको थिएन राष्ट्रपति त्यसै खाली बस्थ्यो उठेर नाति बिहा गर्दा बेला चाड पर्व र मेलाको रौनक उनी खुब सम्झिन्छन् मेला भन्ने बित्तिकै माइला छोरा अर्थात् उपराष्ट्रपति नन्दबहादुरको याद आउँछ रामसुरलाई अब माओवादीले मार्ने भनेर एकजना जमा रहेछ हाम्रो त्यहाँ महिलालाई अब त्यसको टाउका 75 लाख जसले नि त्यो टोकिया थियो कि त्यहाँ जाने ऊ महिलाले माल बजाने म नाच्ने गरिरहन्थ्यौँ त्यो एउटा पक्रियो क्या पुलिसले पक्रिसकेपछि त्यहाँदेखि ऊ चिक पऱ्यो पुलिस चिक पऱ्यो उहाँ सर भन्ने बेला सहीले गुली हान्यो मायालाई गुली हान्यो त्यहाँबाट मुखमा लाग्ने भन्दापछि मार्ने उठ्यो यहाँ मायाको यहाँ कुहिने छिर परेर गएको छ त्यसको गुली आफै पुलिसले कपाल फुर्माएको छ रक्त रुने भएको छ यहाँ अब माओवादी बगालले फोरिदिए कपाल सपाल हानिकन लुथीले त्यसलाई अब हतियार लुट्ने भेटा लुट्ने पनि सकिन्थे अब लुट्ने निम्न भएको गरेर हतियार सतियार लुट्नु नि उसले हतियारले मार्यो क्या छोराले घर छोड्नु खासै ठुलो मान्दैनन् उनी उनले पनि युवा अवस्थामा घर छोडेर काला पहाड अर्थात् भारत भासिएका थिए 6 महिना जति बस्ने अलिअलि बिहारी मजुर गर्ने त्यहाँबाट घर हाने गरी त्यहाँ मतलब त्यो बस्ने धेरै बस्ने बुझ्नु म कति कमाउनु भयो त पैसा के कमाउने उसले उठिठ्यो
आठ आना रुपियाँ दिहारी थियो अनि ऊ खै ठेकापट्टा गरेपछि अलिअलि पैसा बस्थ्यो नर पनि दिहारी र रुपियाँ एक रुपियाँ आठ आना त्यस्तै थियो कि दिहारी उस बेला मेरो जमानामा सङ्घर्ष र जीवन एउटै हो भन्छन् रामसुर त्यसैले त यो उमेरसम्म पनि सङ्घर्ष जारी नै छ साँच्चै भन्ने हो भने छोराले उपभोग गरेको राजकीय सुखमा उनलाई त्यति रुचि पनि छैन त्यो त म कारागारमा बसे जस्तो मानिन्छ त्यो राष्ट्रपति उपराष्ट्रपति बसे अडिएर जति होस् ठाउँ वरिपरि हेर्ने होइन कि देखिने दाना खाना हेर्ने यताबाट वरिपरि हेर्ने त्यो ठाउँमा मलाई राम्रो लाग्छ त्यो खड्डामा त्यहाँ बुझ्नु ठिक लाग्दैन मलाई गाउँघरको विकासमा छोराको साथ सहयोगको अपेक्षा भने रामसुरलाई छ वरिपरि खुलेको बाटो उपराष्ट्रपति भएकै कारण हो भन्ने उनलाई लाग्दो रहेछ गाउँठाउँलाई उसले बाटो खोल्यो घाटो खोल्यो सबै उसले अब तयार गरिसक्यो यो अहिले भनौँ भने यो अब योजना खोल्ने त्यो टिकेता हो त्यहाँदेखि यहाँ अब बाटो घाटो सबै गाउँ गाउँमा पुगिसक्यो योजना उसले दिइसकेको छ सबैजना दिने कुनै छैन बिस्तारै अँध्यारो हुन थाल्यो यति कुरा गरेपछि उनले साँझको हातमुख जोड्ने कुरा सम्झिए र लागे एक्लो मान्छेको एक्लो घरतिर गाउँमा ढिँडै मिठो हुन्छ नि